नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्यूज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। चीनले नेपाली सेनालाई विभिन्न अत्याधुनिक हतियार उपलब्ध गराएको छ। भारतले पछिल्लो समय नेपालसँग न्यू खोजिरहेको र गलवान युद्धमा भारतले चिनिया सेना मारेको पुष्टि भइसकेपछि चीनले नेपाललाई बलियो बनाउन र आफ्नो पक्षमा राख्नको लागि नेपाललाई विभिन्न अत्याधुनिक हतियारहरू उपलब्ध गराउने सहमति गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग टेलिफोनमा वार्ता गर्दै चिनिया विदेश मन्त्रीले यस्तो बताएका हुन्। उनले जस्तो सुकै अवस्थामा पनि नेपाललाई सहयोग गर्न चीन तत्पर रहेको बताएका छन्। साथै नेपालमा कुनै पनि अप्ठ्यारो आएमा र कुनै पनि तेस्रो शक्तिले आक्रमण गर्न खोजेमा चीन त्यसको पछाडि आउने पनि उनले टेलिफोनमा प्रश्न पारेका छन्। पछिल्लो समय भारतीय मिडियाहरूको अफवाहका कारणले गर्दाखेरि चिनियाहरू निकै रिसाएका छन् भारतसँग। त्यसैले उनीहरूले नेपाललाई चीनको पोल्टामा पार्न खोजिराखेका छन् र विभिन्न थरीका सहयोगहरू गरिरहेका छन्। योभन्दा अगाडि पनि 3 खर्ब बराबरको सैन्य सहयोग गर्ने चीनले घोषणा गरेको छ र हालै मात्र चीनले नेपाललाई अत्याधुनिक हतियार उपलब्ध गराउने प्रतिबद्धता गरेको छ परराष्ट्र मन्त्रीसँग टेलिफोनमा वार्ता गरेर। त्यसैले चीनको यो कामलाई तपाईँले कसरी हेर्नुहुन्छ? एउटा असल छिमेकी मित्र राष्ट्रले गरेको सहयोग अथवा आफ्नो पक्षमा पार्नको लागि गरिएको सहयोग? तपाईँले आफ्नो विचार लेख्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, अब हामी बेत्रावती सन्धि भनेको के हो र यो चीनसँग अथवा तिब्बतसँग कहिले भएको थियो र यो धाराले नेपाललाई कस्ता सुविधाहरू दिएको छ र कस्ता दुविधाहरू दिएको छ यसको बारेमा चर्चा गर्दैछौँ। बेत्रावती सन्धि विक्रम सम्वत 1845 अर्थात् सन् 1792 बेत्रावती त्रिशुली नदीको किनारमा नेपाल तिब्बत चीन युद्ध अन्त्य गर्न भएको नेपाल र भोट बीचको सन्धि हो। युद्धमा चिनिया सेना र तिब्बती सेनाले नेपाली सेनालाई पछाडि धकेल्दै गयो। भोटे सेना त्रिशुली अथवा बेत्रावती नुवाकोटसम्म आइपुगेपछि काठमाडौँमा त्रासको वातावरण सिर्जना भयो। नेपालमा त्रासको माहौल सिर्जना भएको र भोटे चिनिया सेना पनि आफ्नो मुकामबाट निकै टाढाको दूरीमा आइपुगेको हुँदा सन्धिको कुरा उठ्यो र नेपालले चिनसँग बेत्रावतीको सन्धि गर्नु पर्यो। अब चर्चा गरौँ बेत्रावती सन्धिका प्रमुख धाराहरू के रहेका छन् र यसले नेपाललाई कस्तो हानि पुर्याएको छ र कस्तो फाइदा पुर्याएको छ। नम्बर 1, नेपाल र भोटबीच सदाकाल भातृत्व सम्बन्ध कायम गर्ने र आपसी मतभेदको समाधानको लागि ल्हासास्थित चिनिया आम्बालाई अनुरोध गर्ने। नम्बर 2, नेपालले चिनिया सम्राट समक्ष प्रत्येक 5 वर्षमा उपहार पठाउने, नेपालबाट जाने आउने व्यवस्था चिनबाट हुने र चिनबाट पनि उपहार पठाउने। नम्बर 3, नेपाल र भोटको सिमाना चिनिया अधिकारीले निर्धारण गर्ने। नम्बर 4, नेपालमा तेस्रो मुलुकबाट आक्रमण भएमा चीनले सहयोग गर्नेछ। त्यसै गरी नम्बर 5, नेपालले डिगर्चा मठबाट लुटिएर ल्याएको सम्पत्ति फिर्ता गर्ने तथा समर्पा लामाका वस्तुहरू र नोकर चाकर भोटलाई बुझाउने। र नम्बर 6, नेपालले सन् 1799 सन्धि तथा मुद्रा सम्बन्धी सुविधाको दावी गर्न नपाउने। अब यसको परिणाम के भयो त? नेपाललाई कस्तो परिणाम आइपर्यो त? अब यसको बारेमा थोरै चर्चा गरौँ। समर्पा लामालाई नेपालले बुझाउनु पर्ने भएपछि उनले आत्महत्या गरे। नेपाल भोट सम्बन्ध झनै जटिल बन्यो। नेपालले समर्पा लामाको शब भोटलाई बुझायो। नेपाल चीनको संरक्षित राज्य सरह भयो। नेपालको सिक्का टक मुद्रा अब भोटले नचलाउने भएपछि नेपाललाई ठूलो आर्थिक क्षति भयो। बहादुर शाहको पतन भयो र नेपालको एकीकरण अभियानमा धक्का पुग्यो। सन्धिअनुसार नेपालले चिनिया सम्राट समक्ष प्रत्येक 5 वर्षमा उपहार पठाउने, नेपालबाट जाने आउने व्यवस्था चीनबाट हुने र चीनबाट पनि उपहार पठाउने कुरा थियो। त्यसको लिखितमा नेपाली राजाले चीनलाई मौसुक भनेर सम्बोधन गर्थ्यो भने चीनले नेपाललाई तिमी भनेर सम्बोधन गर्थ्यो। दर्शकवृन्द, आज हामीले तपाईँको माझमा यी सामग्रीहरू प्रस्तुत गऱ्यौँ। तपाईँलाई यी सामग्रीहरू कस्ता लागे? कृपया आफ्नो विचारहरू हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै बेत्रावती सन्धिले नेपाललाई कस्तो फाइदा भएको रहेछ र कस्तो घाटा भएको रहेछ त्यो पनि तपाईँ आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। र त्यो सन्धिमा सबैभन्दा नेपाललाई फाइदा भनेको
कुनै पनि अन्य शक्तिले नेपाललाई आक्रमण गरेको खण्डमा चीन पछाडि आउनेछ भनिएको छ। त्यसैले हामीले ग्रेटर नेपालको माग गरेको खण्डमा भारतले हामीसँग युद्ध पक्कै पनि खोज्छ, न्यु खोज्छ, अनेक अडचनाहरू निम्त्याउन खोज्छ र त्यतिखेर चीन हाम्रो पछाडि आउँछ, किनकि हामीले यो बेत्रावती सन्धि तपाईँको माझमा प्रस्तुत गऱ्यौँ भर्खरै हो यो बेत्रावती सन्धिको बारेमा, र चीन पछाडि आउन बाध्य हुनेछ किनकि यो सन्धि हामीले कार्यान्वयन गर्नेछौँ र चीनले पनि नेपाललाई आफ्नो पोल्टामा पार्नको लागि अथवा आफ्नो पक्षमा पार्नको लागि यो सन्धिमा चीनले पनि सहयोग गर्न बाध्य हुनेछ। हवस् त, फेरि अर्को श्रृङ्खलामा अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।